बाहुन छेत्री भनेका लुटेरा हुन्। यो देशमा बिस्तारै बिस्तारै बाहुन छेत्रीलाई लखेट्नु पर्छ भन्दै सुरु गरिएको मंगोल हपको म्युजिक भिडियोमा नेपालको राष्ट्रिय झण्डालाई जलाएको देखाएपछि यो गीत विवादमा परेको छ। म्युजिक भिडियोमा 40 सेकेन्डमा राष्ट्रिय झण्डा जलाउन सुरु गरिएको छ। अचम्मको कुरा त के छ भने यस म्युजिक भिडियोमा थुप्रै युवा युवतीहरू देखिएका छन्, तर कसैले पनि राष्ट्रिय झण्डा जलाएको बारेमा विरोध गरेका छैनन्। सबैले सो झण्डा जलाएको कुरालाई समर्थन गर्दै भिडियोमा साथ दिएका छन्। यसले के देखाएको छ भने के हाम्रा देशका युवाहरूको देशप्रतिको माया यही हो? देशको राष्ट्रिय झण्डाप्रति देखाउने श्रद्धा र माया त्यही हो त? यो भिडियो हेर्ने जो कोही आम नेपालीहरूलाई पक्कै पनि चोट पुग्न सक्छ, सबैको मनमा एउटा गम्भीर आघात पर्न जान्छ। तर किन ती युवा युवतीहरूलाई त्यस्तो केही परेन? उनीहरूको मनमा किन चोट पुगेन त? किन ती युवा युवतीहरूले राष्ट्रिय झण्डा जलाइरहँदा र जलिरहँदा मौन सहमति दिए? त्यसको विरोध किन भएन? कतै ती युवा युवतीहरू राष्ट्र विरोधी कुतत्वहरूको प्रलोभनमा त थिएनन्? वा गीत नै त्यही अनुसारको डिजाइनमा त तयार गरिएको थिएन? आम सर्वसाधारणको मनमा अनेक किसिमका शङ्का र प्रश्नहरू उब्जिएका छन्। यो भिडियो अपलोड भएपछि यो गीतको सर्वथा निन्दा र यो गीतको घोर भत्सना चारैतिरबाट हुन थालेको छ। विशेष गरेर सामाजिक सञ्जालहरूमा यसको तीव्र आलोचना भइरहेको छ। यो भिडियो तयार गरुन्जेलसम्मको समयमा 25,000 हाराहारीले यो भिडियो हेरिसकेका छन् भने 25,000ले हेर्दा यो भिडियोमा 24,000 भन्दा बढीले डिसलाइक समेत गरिसकेका छन्। यो भिडियो तयार गरुन्जेलसम्मको समयमा 5,000 भन्दा बढी मानिसहरूले कमेन्टमा विभिन्न किसिमबाट तीव्र आलोचना समेत गरिसकेका छन् र यो क्रम चाहिँ बढ्दो क्रममा समेत रहेको छ। यो भिडियोमा नेपाली झण्डालाई जलाएको प्रष्टसँग देख्न सकिन्छ भने भिडियोको अन्तिममा अर्कै किसिमको झण्डालाई बोकेर हिँडेको समेत देखिन्छ। आखिर केले उद्यत गरायो त नेपाली झण्डालाई जलाउनका लागि? के एउटा गायक र कलाकारले गर्नुपर्ने काम यही हो त? कलाकार र गायकले यसरी देशको आत्मसम्मानमा, सारा नेपालीको आत्मसम्मानमा चोट पुग्ने गरी देशको राष्ट्रिय झण्डा जलाउँदै गर्दा भिडियो बनाउन मिल्छ त? यो भिडियोमा नेपाली झण्डालाई जलाएको देखिन्छ भने भिडियोको अन्तिममा अर्कै झण्डालाई समेत बोकेर हिँडेको देखिन्छ। आखिर केले उद्यत गराए त नेपाली झण्डालाई जलाउनका लागि? के एउटा गायक र कलाकारले गर्नुपर्ने काम यही हो त? कि भ्युज र लाइक्सहरू बटुल्नकै लागि यसरी नेपालको राष्ट्रिय झण्डालाई जलाउने काम गरियो? एउटा कलाकार र गायकले यसरी देशको आत्मसम्मानमा, सारा नेपालीको आत्मसम्मानमा चोट पुग्ने गरी देशको राष्ट्रिय झण्डा जलाउँदै भिडियो बनाउन मिल्छ त? कलाकार र गायक भनेका त देशका गहना हुन्, देशका सम्पत्ति हुन्। देशका गहना र देशका सम्पत्तिहरूबाट नै यतिसम्म गिरेको कार्य हुन्छ भने नेपाली कला र सङ्गीतको क्षेत्रबाट देशले के अपेक्षा राख्ने? जनताहरूले कला र सङ्गीतबाट चाहिँ के अपेक्षा राख्ने? अनेकन प्रश्नहरू छन्। प्रश्न नहुन् पनि किन? आखिरमा एउटा भिडियोकै लागि नेपालको राष्ट्रिय झण्डा जलाउने कुचेष्टा जो गरिएको छ। यसरी नेपालको राष्ट्रिय झण्डा जलाउनु चाहिँ पक्कै पनि राम्रो भएन। यसले आम मानिसहरूको मनमा अत्यन्तै ठुलो चोट पुर्याएको छ। यसरी देशको राष्ट्रिय झण्डा जलाएर चाहिँ भिडियो राख्ने जो कोही होस् त्यसलाई कारवाही गरिनु नै पर्दछ र कारवाहीको भागीदार समेत हुनुपर्दछ। यो भिडियो हेर्दै गर्दा तपाईँको मनमा पनि अनेक किसिमका सवालहरू आउन सक्छन्। यो भिडियो हेर्दै गर्दा तपाईँको मनमा के कस्ता विचारहरू आए त्यसलाई पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकै भएको बेल आइकनमा समेत क्लिक गर्नुहोला। त्यसो गर्नुभयो भने मैले हालेका हरेक किसिमका नयाँ नयाँ अपडेटहरू तपाईँले सिधै जानकारी पाउन सक्नुहुनेछ। आजका लागि यो भिडियो यति नै। अर्को भिडियोमा अर्को नयाँ विषयवस्तुको साथ म आउने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार, जय मातृभूमि।